आज 2081 साल जेठको 18 गतेको दिनमा आज हामी हाम्रो सेप्रे स्कुलमा बास्केटबल कम्पिटिसन गरेको छ इन्टर हाउस बास्केटबल र 2 पोइन्ट स्कोर गरेको छ हाम्रो एल्लो हाउसबाट र बल स्टार्ट भइसकेको छ ग्रिन हाउसबाट र मिङमारले बल सकाउँदै पास दिएको छन् फेरि पनि जलन स्कोर 2 पोइन्ट जिरोको अन्तरमा फेरि पनि चलनले बल खोजेको छन् र फेरि सोनाम दासीले फेरि पनि स्कोर गर्न खोजे तर सकेनन् तर मजाले बल छकाएको छन् फेरि पनि चलनले पास गरेको छ र सोनाम दासीले सुट राम्रोसँग गरेको छन् तर असमर्थ राम्रो सुट गरेको थिए तर सकेनन् फेरि पनि जलनले पास र आउट भएको छ सो गेम राम्रो चलिरहेको छ हाम्रो भाइहरूको कस्तो फिल भइरहेछ त कस्तो फिल भइरहेछ एला उसले 4 पोइन्ट स्कोर गरिसकेको छ कस्तो फिल भइरहेछ हाउ डु यु फिल हाउ डु यु फिल नाइस भेरी नाइस फेरि पनि पास सोनम दासीको हातमा र स्कोर 3 पोइन्ट हो यो 3 पोइन्ट पा हाने उसले 3 पोइन्ट हान 3 पोइन्ट 3 पोइन्ट 3 पोइन्ट हो उसले बाहिरबाट हानेको छ फल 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 भइसक्यो फल भइसकेको अवस्था र राम्रो पास दिएको छन् तर श्यामले फेरि पनि बल खोसेको छन् र सोनाम दासीले सुट गरेको छन् तर मिस टार्गेट राम्रो छकाएको छन् नामगेलले राम्रो छका पास दिएको छन् र मिङमारा दिएको छन् मिङमारा पनि राम्रो छकाएको छन् र फेरि पनि पास गरेको छन् र जित बहादुरले पाएको छ बल र फेरि पनि अभिषेकको बल हातमा बल र त्यहाँबाट अभिषेकले फेरि पनि पास गरेको छन् तर आत्तिएर बलै छोडेको छन् राम्रो कभर गरेको थिए तर सकेनन् फेरि पनि पोइन्ट स्कोर गर्नलाई फल फेरि फल भएको छ जलन टु चान्स भयो है अब फर्स्ट चान्स भने डिस्क्वालिफाई हुन्छ फेरि चलाऊ अब ल आउट भएको छ सोनाम दासीले राम्रो पास दिएको छन् जलनले फेरि पनि ड्रप गरेर हान्न खोजेको छ सुट तर फेरि पनि सुट हान्न खोजेको तर असमर्थ नामगेलले फेरि पनि अगाडि लगेको छन् मिङमाले राम्रो पास गरेको छन् हाम्रो रेफ्री मिस्टर राजन सुनवारले फेरि पनि सिटी भइसकेको छ ए हुटिङ गरेर आफ्नो हाउसलाई कस्तो हेर तिमीहरू हो उता सँगै बस्छ न सुट गरेको छ नामगेलले तर फेरि पनि अभिषेकले बल पाएको छ फेरि सुट गरेको छ अभिषेकले तर असमर्थ रहेको छ फेरि पनि बल पास गरेको छ जलन जलनले फेरि पनि बल अगाडि बढाएको छ र अगाडि बढाएर बल फेरि राम्रोसँग ट्याकल गरेको छन् कबीरले फेरि ग्रिन हाउसले पास गरेको छन् र फेरि लगेको छन् बललाई राम्रो ट्याकल थियो
सुट गरेको छन् तर असमर्थ। ओके बल आउट भएको छ। राम्रो पास गरेको छन् मिङमारले। हेरौँ कसलाई पास दिन्छन्। हेरौँ राम्रोसँग सकाउँदैछन्। राम्रो ट्याकल गरेको छ तर सोनम तासीले आफ्नो अग्लोको फाइदा उठाएर च्याप्पै बल रोकेको छन् र सोनम तासी फेरि बल पाएको छन् र स्कोर